लोकसेवा शाखा अधिकृतको विशेषाङ्कको रूपमा हामीले यो भिडियो तयार गरेका छौं। यसमा शासन प्रणालीको 1.1 भागको विषयमा छलफल गर्नेछौं, जसमा शासनका आधारभूत पक्ष अन्तर्गत अवधारणा, सन्दर्भ र विशेषताहरू रहनेछन्। शासन भनेको के हो? हामीले एउटा डेफिनेसन राखिदिएका छौं। Governance is system or mechanism of operating state which is subtotal of forces, structure, institution and custom through which function of government is carried out. यसको नेपालीमा हुन्छ सरकारको कार्य सञ्चालनमा आवश्यक प्रक्रिया, संरचना, संस्थागत व्यवस्था र परम्पराको समष्टिगत रूप नै शासन हो। त्यस्तै शासन भनेको वैधानिक शक्तिको प्रयोग गर्ने अनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबाट सम्पादन हुने कार्यको समग्र स्वरूप हो। त्यस्तै जनताको हित संरक्षण र जनताको सेवाका लागि राज्यद्वारा गरिने सम्पूर्ण क्रियाकलापको योग नै शासन हो। शासनलाई हामीले दुई भागमा विभाजन गरेर अध्ययन गर्छौं, शासकीय स्वरूप र राज्यको स्वरूप। शासकीय स्वरूप खास गरी दुई प्रकारको हुन्छ, संसदीय र राष्ट्रपतीय र कतै कतै मिश्रित भनेर पनि पाठ्यपुस्तकहरूमा लेखिएको पाइन्छ र फ्रान्सको व्यवस्थालाई मिश्रित व्यवस्था भनेर भनिन्छ। त्यहाँ राष्ट्रपतीय व्यवस्थाका पनि विशेषताहरू छन् भने संसदीय व्यवस्थाको पनि विशेषताहरू छन्। र संसदीय व्यवस्था भनेर भनेको संसदबाट सरकारको कार्यकारी चुनिने व्यवस्था हो। जस्तो नेपालको संसदबाट प्रधानमन्त्री चुनिनुहुन्छ, त्यसैले नेपालको व्यवस्था भनेको संसदीय व्यवस्था हो भने अमेरिकाको राष्ट्रपति चुन्ने सवालमा त्यहाँको संसदको कुनै भूमिका हुँदैन। प्रत्यक्ष जनताहरूले नै राष्ट्रपति चुन्ने भएको कारणले गर्दाखेरि त्यो संसदीय व्यवस्था नभएर राष्ट्रपतीय व्यवस्था हो। त्यस्तै शासन प्रणालीको अर्को स्वरूपको रूपमा हामीले राज्यको स्वरूपलाई लिन सक्छौं। राज्यको स्वरूपलाई पनि दुई भागमा बाँडेर हेर्न सकिन्छ, एउटा एकात्मक र अर्को संघात्मक। एकात्मक राज्यको स्वरूपमा एकात्मकमा सम्पूर्ण अधिकार केन्द्र सरकारसँग हुन्छ र तल्लो निकायमा विकेन्द्रीकरणको व्यवस्थाद्वारा अधिकार प्रत्यायोजन हुन्छ। त्यस्तै संघात्मकमा दुई वा दुई भन्दा बढी तहमा सरकार हुन्छ। ती सरकारहरू आफ्नो अधिकार क्षेत्रभित्र कार्य गर्न स्वतन्त्र हुन्छन्, एउटाको अधीनमा अर्को हुँदैन। नेपालको 47 सालको संविधान अनुसार स्थानीय तह र केन्द्र सरकारको सम्बन्ध भनेको एकात्मक हो भने अहिलेको संविधान अनुसार नेपालको संघात्मक व्यवस्थाको अभ्यास गरेको छ। जस्तै नेपालको संघात्मक अनुसार 753 वटा स्थानीय तह, 7 वटा प्रदेश सरकार र एउटा संघ गरेर 761 वटा सरकार रहेका छन्। शासनको अवधारणा बारेमा हामीले छलफल गर्नुपर्दा मानिस जंगली युगमा रहँदा राज्य भन्ने थिएन। त्यति बेला तेरो मेरो भन्ने पनि थिएन। मानिस अन्य जनावरहरू जस्तै जंगलमा भौतारिएर शिकार खेल्दै हिँड्थ्यो। त्यति बेला राज्य नहुने कारणले गर्दाखेरि शासन पनि थिएन। शासन प्रणालीको जन्म राज्यको जन्म सँगसँगै भयो। परम्परागत रूपमा शासन भन्नाले नियन्त्रणमा राख्नु, निर्देशन गर्नु, नागरिकलाई शासकप्रति वफादार बनाउनु भन्ने संकुचित अर्थमा लिइन्थ्यो। शासन भनेर भनेको शक्तिको प्रयोग मात्र भन्ने बुझिन्थ्यो। त्यसैगरी मेकियावेलीले आफ्नो प्रिन्स भन्ने पुस्तकमा शासकले आफू शक्तिशाली हुन जुनसुकै अप्रिय र अनैतिक विधि प्रयोग गर्न पनि जायज हुने भन्ने उल्लेख गरेका थिए। उनले इन्ड्स जस्टिफाई द मिन्स भन्ने सिद्धान्तलाई अगाडि बढाएका थिए। त्यसैले शासक चाहिँ फ्याउरो जस्तो पनि हुनुपर्छ, सिंह जस्तो अरूलाई डराउन, शत्रुलाई डराउन दिने हुनुपर्छ, फ्याउरो जस्तो जालहरू चिन्ने हुनुपर्छ, मायाको पात्र बन्नुभन्दा घृणाको, मायाको पात्र बन्नुभन्दा डरको पात्र बन्नुपर्छ जस्ता विभिन्न सिद्धान्तहरू उनले अघि सारेका थिए। त्यस्तै शासनको अवधारणा अन्तर्गत
सन् 1215 को म्याग्ना कार्टाले जनता केन्द्रित शासनको अवधारणा अगाडि ल्यायो। यसमा राजाले पनि कानुन जान्न र मान्न पर्ने साथै जनतामाथि लगाइने करमा जनताका प्रतिनिधिहरूको स्वीकृति चाहिने भन्ने उल्लेख गरियो। एभिडायसीको कानुनको शासन सम्बन्धी सिद्धान्त, मन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त, जोन आडम्सको नियन्त्रण र सन्तुलनको सिद्धान्त, पेटिसन अफ राइट, बिल अफ राइट र युडिएचआर, त्यस्तै सुशासन, विद्युतीय शासन, समावेशी शासन, बहुस्तरीय शासन, लोक कल्याणकारी शासन, सहभागितामूलक शासन जस्ता शासनका नवीनतम आयामहरू अहिले देखा परेका छन्। शासनको सन्दर्भ बारेमा चर्चा गर्नुपर्दा शासन सम्बन्धी प्रणालीगत महत्त्व र विश्व प्रवृत्ति नै शासनको सन्दर्भ हुन आउँछ। खास गरी शासनको सन्दर्भमा निरङ्कुश शासन र लोकतान्त्रिक शासन गरी दुई प्रकारका शासनहरू विश्वमा प्रचलित छन्। निरङ्कुश शासनलाई सर्वसत्तावादी र एकदलीय गरी त्यसलाई दुई भागमा अध्ययन गर्न सकिन्छ। सर्वसत्तावादी भनेको उत्तर कोरिया लगायतका कतिपय राजतन्त्रहरू, अन्य राजतन्त्रहरू जहाँ राजाको छोरो राजा हुने, नेताको छोरो नेता हुने, उत्तर कोरियामा नेताको छोरो नेता हुने छ भने अन्य कतिपय देशहरूमा राजाको छोरो राजा हुने लगायतका सर्वसत्तावादी शासन छन्। चीनमा 10-10 वर्षमा त्यहाँको राष्ट्रपति फेरिए तापनि त्यहाँ अन्य पार्टीहरूलाई प्रतिस्पर्धाबाट वञ्चित गरिएको कारणले गर्दाखेरि त्यसलाई पनि निरङ्कुश शासन अन्तर्गत राखेर अध्ययन गरेको पाइन्छ। त्यस्तै गरी शासन लोकतान्त्रिक शासनको रूपमा हामीले लोकतान्त्रिक शासनलाई पुँजीवादी लोकतान्त्रिक शासनको रूपमा हेर्न सकिन्छ। यसको उदाहरणको रूपमा अमेरिका, बेलायत रहन्छ भने समावेशी लोकतान्त्रिक शासन भनेको दक्षिण अफ्रिका र समाजवादी लोकतान्त्रिक शासन अन्तर्गत भारत, पोर्चुगल आदि रहेका छन्। शासनको विशेषता बारेमा चर्चा गर्नुपर्दा शासन भनेको लोकतान्त्रिक शासनको विशेषता भन्न खोजेको हो। त्यसैले गर्दाखेरि लोकतन्त्रका विशेषता, संविधानका विशेषता भनेको नै लोकतान्त्रिक शासनको विशेषता पनि हो। त्यसै गरी हाम्रो संविधान पनि लोकतान्त्रिक व्यवस्था अन्तर्गतको शासन भएको कारणले गर्दाखेरि नेपालको संविधानको विशेषता पनि शासनको विशेषतासँग मिल्दोजुल्दो हुन आउँछ र शासनको विशेषता अन्तर्गत नागरिक सर्वोच्चता भन्नाले शासक भन्दा ठुलो नागरिक हो भन्ने कन्सेप्ट हो। विधिको शासन भन्नाले शासन स्वेच्छाचारितामा होइन, संविधान र कानुन अनुसार सञ्चालित हुनुपर्दछ भन्ने बुझिन्छ। स्वतन्त्र न्यायपालिका भन्नाले संविधान र कानुनको व्याख्याको अधिकार न्यायपालिकालाई हुने र न्यायपालिकाको फैसला सबैलाई बाध्यकारी हुने भन्ने व्यवस्था हो। बालिक मताधिकार भनेको उमेर पुगेका सबै नागरिकले बिना भेदभाव मतदान गर्न पाउने र प्रत्येकको भोटको भ्यालु बराबर हुने भन्ने हुन्छ। आवधिक निर्वाचन भनेको निश्चित अवधि पश्चात जनप्रतिनिधिले म्यान्डेट रिन्यू गर्न जनताको बीचमा जानुपर्ने भन्ने हुन्छ। शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन भनेको राज्यको शक्ति राज्यका 3 निकायहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा विभाजित हुने र आफ्नो अधिकार प्रयोग गर्न 3वटै अङ्ग स्वतन्त्र हुने, तर अधिकारको दुरुपयोग भएमा अन्य अङ्गले नियन्त्रण गरी सन्तुलनमा राख्ने भन्ने बुझिन्छ। त्यसै गरी नागरिक अधिकार र मानव अधिकार भनेको मान्छे भएर जन्मेपछि मान्छेले मान्छेको रूपमा बाँच्न पाउन चाहिने आधारभूत अधिकारहरूको रक्षा र संवैधानिक ग्यारेन्टी हुनु पर्दछ भन्ने बुझिन्छ। त्यस्तै गरी शासनको विशेषतामा हामीले जोड्दै जान्छौं पूर्ण प्रेस स्वतन्त्रता। पूर्ण प्रेस स्वतन्त्रता भन्नाले राज्यको 4औं अङ्गको रूपमा लिइन्छ। यसमा प्रेस स्वतन्त्र, निष्पक्ष र वाचडगको रूपमा रहन्छ। त्यस्तै बहुपक्षीय सम्बन्ध। बहुपक्षीय सम्बन्ध भनेको सरकारले सबै जिम्मेवारी लिने होइन, सीमित सरकारको भूमिका निर्माण गरी सरकार बाहिरको क्षेत्रलाई सेवा प्रवाह र विकासमा योगदानको अवसर उपलब्ध गराउनु पर्दछ। अर्को छ वैधानिक सरकार। वैधानिक सरकार
संविधानको व्यवस्था अनुसार जननिर्वाचित सरकारको धारणा जननिर्वाचित सरकारद्वारा सरकार सञ्चालन हुनुपर्दछ भन्ने हो। त्यस्तै जनसहभागिता र पारदर्शिता, शासन सम्बन्धी कार्यमा जनताको सहभागिता र निगरानी हुनुपर्दछ भन्ने हो। अर्को छ हाम्रो सामाजिक न्याय र समानता। सामाजिक न्याय र समानता अन्तर्गत हरेक नागरिकहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा राज्यको मूल प्रवाहमा समाहित हुनु भनेर जनाउँदछ। त्यस्तै संविधानवाद र लोकतन्त्र, संविधानलाई भावमा अंगीकार गर्नु र शासन जननिर्वाचित प्रतिनिधिबाट हुनु भन्ने कुरालाई जनाउँदछ। शासनका चुनौतीहरू विषयमा छलफल गर्नुपर्दा अहिले विश्व आतंकवाद, भ्रष्टाचार लगायतका कतिपय संगठित अपराधहरू अहिले हरेक शासनका चुनौती, हरेक देशका शासनका चुनौतीको रूपमा आएका छन्, साझा चुनौतीको रूपमा। त्यसैगरी सर्वसत्तावाद र निरङ्कुशता एउटा ठूलो चुनौतीको रूपमा रहेको छ डेमोक्रेसीको लागि। जलवायु परिवर्तन, रोग तथा महामारी पनि अहिले त्यसैगरी चुनौतीको रूपमा खडा भएको छ। अहिले भर्खरै आइरहेको कोरोना भाइरसले कतिपय देशहरूको शासन व्यवस्था नै डगमगाएको अवस्था छ। भूमण्डलीकरणले निम्ताएका चुनौतीहरू, नयाँ नयाँ उदारीकरण, निजीकरणले बारम्बार आउने आर्थिक सङ्कटहरूदेखि ल्याएर गरिबी लगायतका कुराहरू र प्रतिस्पर्धाको चुनौती खडा भएको छ शासनमा। त्यस्तै शासनका चुनौती अन्तर्गत जनताका असीमित आकांक्षा र स्रोतको सीमितता भन्न रहेको छ। जनतामा आकांक्षाहरू एकदमै बढी हुने र विश्व भूमण्डलीकरणको कारणले गर्दा आकांक्षा बढी हुने, तर सरकारसँग, राज्यसँग स्रोत सीमितता हुने कारणले त्यो जनताको आकांक्षा पूरा गर्न सकेको हुँदैन। त्यस्तै आधुनिक प्रविधि र साइबर अपराध, यो पनि एकदमै बढ्दो रूपमा रहेको छ, बढ्दो चुनौतीको रूपमा रहेको छ। प्रविधिको उचित प्रयोग गर्न जान्नु र साइबर अपराध पनि एकदमै धेरै बढिराखेको अवस्था छ। त्यस्तै विविधता व्यवस्थापन र पहिचानको माग, सामाजिक न्याय, समानता तथा धनी र गरिब बीचको खाडल। हामीले भन्नलाई सामाजिक न्याय भन्छौँ, धनी र गरिब नहुने, सबै बराबर हुने भन्ने कुरा गर्छौँ, तर यसको पनि खाडल बढ्दो रूपमा बढेको देखिन्छ। र यान्त्रिक र औपचारिक प्रतिनिधित्व तथा खर्चिलो निर्वाचन, यो तपाईँ हामीहरूले अहिलेको अवस्थामा खर्चिलो निर्वाचनले समस्या निम्ताएको छ। र निष्कर्षमा सेवा प्रवाह, जनपरिचालन, व्यवस्थापन र नियमन शासनका आधारभूत कार्यहरू हुन्। जनताको मालिक बन्ने नभई जनताको सेवा गर्नु शासनको आधुनिक मान्यता रहेको पाइन्छ। जनताको हित र उन्नतिलाई केन्द्रबिन्दुमा राखी शासनको विशेषताको मूल मर्मलाई आत्मसात गरी सञ्चालन हुने जवाफदेही र जिम्मेवार शासन प्रणाली नै आधुनिक युगको माग हो। तपाईले हामी दुवैजनाको भिडियो सुनिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्यो? यसपछि पनि हामीले यसको सिरिज उपलब्ध गराउँछौँ र हाम्रो भिडियो हेरिसकेपछि तपाईलाई केही सल्लाह सुझाव छ भने कृपया हामीलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला है। धन्यवाद। धन्यवाद।